एकजना मामा भनेर बोलाउनेको भाइको बिहेमा गएको थिएँ। निकै रमझम थियो अनि जाडो पनि निकै नै थियो। हल्का मैद्रा सेवन गरेर नगएको भए त खत्तम नै हुने रहेछ। बिहे घरमा पुग्दा मादल र ठिट्ठा ठिटीहरूको दोहोरीमा माया प्रीतिको गीत चल्दै रहेछ। हामी दुईजना गएका थियौँ र दुवैजना केटीहरूको बिचमा गएर ताली बजाउँदै उनीहरूको दोहोरीमा साथ दिँदै हल्का स्वरमा स्वर मिलाउँदै बस्यौँ। निकै रमाइलो भइरहेको थियो। नाच्नेहरू स्याह स्याह हुँदै निरन्तर नाचिरहेका थिए। सायद रक्सीको नसाले जोस दिएको हुनसक्छ। केही छिनमा मैले थाहा पाएँ कुनै एउटी मन्द मस्त जवानीले मातिएकी महिला पर्फ्युमको तिखो बासना मग मग बसाउँदै र निकै प्यासी नजर चारैतिर फैलाउँदै ठिक मेरो पछाडि आएर बसे। अब भने मलाई पनि कता कता मनमा घाउकुती लागे जस्तो भयो। कसरी त्यो आइमाईको समीप टाँसिन पुगौँ र उनीसँग पुगौँ? तर मेरो मनको सबै कुरा भगवान्ले सुनेछन् क्यारे। त्यो आइमाई नै मसँग बोल्यो। पहिलो प्रश्न थियो, अरे मेरो नाम लिएर तिमी कति बेला आएको नि? म एकछिन त जिल्ल परे अनि पछाडि फर्केर हेरेको त जुन मुखले मामा भनेर बोलाउने गर्दथे उहाँकै बुढीको रहेछ। उहाँकै देवरको बिहे हुँदै थियो त्यहाँ, तर आज मैले अर्कै देख्दै थिएँ त्यो मुखौली माइजूलाई। सायद मेरो मनमा उहाँप्रति अर्कै भाव पलाएर हुनसक्छ। सायद मैले पहिला हेर्ने नजर र अहिले जुन नजरले हेर्दै थिएँ त्यसमा भिन्नता भएर हुनसक्छ। कस्तो माइजू पनि मसँगै टाँसिन आउनु भएको। दुई बच्चाकी आमा भएर पनि उहाँको त्यो तिखोपना भएको कायम नै रहेछ। मेरो ढाडमा घोचे जस्तै भयो अनि किन मेरो सानो यन्त्र बढ्दै झुरमुराउन थालेको थियो। सायद त्यो माइजूको पनि धैर्यताको बाँध टुटेछ क्यार। आउन सल ओढेर भनेर तान्नुभयो। गाउँघरको ठाउँ उज्यालो बत्ती पनि थिएन, तर पनि चन्द्रमाको प्रकाशले सहरिया ट्युबलाइटलाई च्यालेन्ज नै गरेको थियो। फेरि पनि हामी घरको पिँढीमा भएको हुनाले प्रकाशदेखि ओझेलमा नै थियौँ। सहरभित्र नै मुख्य माइजूले आफ्नो हात मेरो रड्किरहेको त्यो ठाउँमा लग्नु भएको थियो। अब भने मलाई खपि नसक्नुभयो। उहाँले त मेरो त्यो यन्त्रलाई भाचुलाइजे गरी बटार्न थाल्नुभयो। उफा, यति मात्र कहाँ हो र? यन्त्र माथिको मेरो चारकोसे झाडी नै पुरै उखल्ने मोडमा थिए। के गरौँ कसो गरौँ भयो। उहाँको हिमाल चुली चाहिँ शरीर अनि कस्तो अचम्म। मेरो हात समाएर आफ्नो गहुँडो त्यो कुवामा पो पछारिदिनु भयो। झन् त्यो शरीरभित्र हात जाँदा म एकैछिन बेहोस जस्तो हुन थालेको थिएँ। उहाँले कहाँ कहाँ जाने भनेर नसोधेको पनि होइन मलाई। बाहिर आफ्नो सायद मेरो मनको कुरा बुझ्नु भएछ कि क्या, मुसुक्क हाँस्नुभयो अनि त्यहाँबाट उठेर सरासर बिहेको भान्सातिर लामो कदम बढाउन थाले। त्यहाँ गएकै उहाँको श्रीमान, जसलाई म मुखले मामा साइनो गरेर बोलाउँथेँ, उहाँहरू मजाले गीत गाउँदै भङ्गुरको मासुसँग रक्सीको क्याले नै ठाडो घाँटी लगाउँदै रहेछन्। मलाई देख्न साथ आफूहरूको साथमा बोलाएर पिउन आग्रह गरे। पिउनमा म पनि कम्ती कहाँ थिएँ र मजाले पिउन थालेँ अनि झनी मामा कामाग्नी बढेको पाएँ। त्यहाँबाट पनि बिदा लिएर म फेरि पछाडि अँध्यारो कुनातिर लागेँ अनि आफ्नो हल्का भएको भान भयो। फेरि म सरासर उही माइजू भएको ठाउँमा गएँ र त्यही प्रक्रिया दोहोऱ्याउँदै बसेँ। रात निकै छिप्पिसकेको थियो। सबै सुत्ने खतरनाक थिए। त्यही पिँढीमा सुत्ने चाँचो पाँचो मिलाउँदै थिए। कोही कोही भने आफ्नो खोपीमा र कोही घरभित्र छिर्दै थिए। अब मैले माइजूलाई भने हामी कहाँ सुत्ने, सबै त सुत्न थालिसके। माइजूले मुसुक्क हाँस्दै त्यहाँ सुत्न जाने नि हामी भनेर सायद गाई भैँसी बाँध्ने गोठ थियो त्यतातिर इसारा गर्नुभयो। मैले पनि हुन्छ भनेर टाउको हल्लाएँ। एकैछिन बसेर उहाँ बिहे घरभित्र छिर्नुभयो अनि बाहिर आउँदा हातमा एउटा सिरानी र ब्ल्याङ्केट लिएर आउनुभयो अनि मलाई एउटा टर्च लाइट दिएर जाँदै गर्नु भनेर सङ्केत दिएर फेरि भित्र पस्नुभयो अनि म सरासर त्यो गोठमा गएँ। त्यहाँ गाई भैँसी त कोही थिएन, तर कुनामा टन्नै पराल राखिएको रहेछ। त्यही परालमा गएर सिरानी हाली ब्ल्याङ्केट ओढेर सुतेँ। निकै बेर प्रतीक्षा गरेँ तर त्यो माइजू आउनु भएन। मलाई लाग्यो आज जे भयो सायद त्यति नै सीमित होला। आज मैले माइजूको त्यो गहिरो कुवामा डुबुल्की मार्ने रहर केवल रहरमा मात्र सीमित भयो। त्यस्तै डेढ घन्टापछि उहाँ आउनुभयो। निकै हतारमा देख्नुहुन्थ्यो। आउनसाथ मलाई आफ्नो माथि तान्नुभयो, आफ्नो शरीर मलाई सुम्पन थाल्नुभयो। मलाई कता कता भित्रबाट काउकुती लागेर आयो। उहाँको त्यो शरीरसँग म घुलमलिसकेको थिएँ।
माइजूले आफ्नो दुवै खुट्टाले मलाई च्याप्पो पारे तलबाट निकै उफ्रिनु भयो चन्द्रमाको मधुर प्रकाश र उही प्रकाश सँगै हराइरहेको थिएँ किनकि पहिले माइजू र मेरो भेटन त निकै बेरसम्म चल्यो त्यस्तै क्रममा माइजूले मेरो ओठ निकै मजाले टोकी पनि दिनुभएको थियो तर मलाई दुखिन केही दिनपछि हाम्रो यो महासङ्ग्राममा शिथिल हुन पुग्यो जब हाम्रो पहाड क्षति जस्तो गरी निस्किएको त्यो वृद्धारले माइजूको त्यो कुवा नै भरिएको थियो त्यति बेला मैले प्रष्ट देखेको थिएँ माइजू हल्का लजाएर दुनियाँसँग बेखबर इन्द्रबाट निस्किरहेकी थिए कुवामा धेरै गहिरेसम्म पुर्याउने कोसिसमा आफ्नो कम्मर मुनिको भागलाई हल्का दायाँमै हल्लाउँदै थिए एकछिनको त्यो क्रियापछि उहाँ उठेर आफ्नो साडी र ब्लाउज मिलाएर महिलाको स्थितिमा आउनुभयो अनि जान्छु भन्ने इसारा दिएर माथि लाग्नुभयो म पनि लम्पट्ट परेर विश्वविजेता हिटलर आफूलाई सम्झाउँदै निधाएको थिएँ साथीहरू हामीले यस्ता खबरहरू अनलाइन साइटबाट प्रस्तुत गरेका छौँ यदि तपाईँहरूलाई यस्ता भिडियो हेर्न पढ्न र सुन्न लायक छैन भने कृपया नहेरिकन अनुरोध गर्दछौँ धन्यवाद